साथीहरु आज पनि तपाईहरुले थाहा पाइसक्नुभयो भिडियो हेरेर आज स्काई चेन्ज कसरी गर्न सकिन्छ हामीले यो एडिट कसरी गर्न सकिन्छ अर्थात स्काई रिप्लेसमेन्ट कसरी गर्न सकिन्छ यो विषयमा तपाईहरुलाई आज म पूरा जानकारी दिदैछु यो भिडियोमा तपाईहरुले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला तपाईले यो भिडियो मैले यसलाई डिटेल रूपमा आज बताएको छु कसरी एडिट गर्ने यो स्काईलाई आकाशलाई कसरी यसलाई परिवर्तन गर्ने यसको कलर कसरी परिवर्तन गर्ने भन्ने विषयमा तपाईलाई आज जानकारी दिन गइरहेको छु यो हिजोआज अति नै ट्रेन्ड बनेको छ स्काई चेन्जको ट्रेन्ड चलेको छ युट्युबमा अर्थात टिकटकमा पनि यसको बहुतै ट्रेन्डमा आएको यो भिडियो हो यसैले तपाईले टिकटक प्लेयरहरुले टिकटकका साथीहरुले यो भिडियो हेरेर तपाईहरुले यसरी एडिट गर्न सक्नुहुनेछ र तपाईहरुलाई धेरै भन्दा धेरै भाइरल हुने चान्स यो भिडियोले गर्नेछ त्यसैले यो भिडियो जान्नको लागि साथीहरु तपाईले अन्तिमसम्म यो भिडियो हेर्नुपर्ने हुनेछ स्किप नगरी हेर्नु होला साथीहरु स्किप गरे हेर्नुभयो भने तपाईले बिल्कुलै बुझ्न सक्नुहुन्न र तपाईले यो एडिट यो ट्युटोरियल तपाईले बुझ्न सक्नुहुन्न साथीहरु नमस्कार म हौतो राई सताक्षी युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ सदाझै आज पनि मैले नयाँ टपिक लिएर आएको छु साथीहरु मैले बताइसकेको छु तपाईहरुलाई आज यो ट्युटोरियलमा के विषयमा कुराकानी हुन्छ भनेर यो स्काई चेन्जको लागि हामीले कसरी गर्ने भन्ने विषयमा आज जानकारी सम्पूर्ण दिइरहेको साथीहरु सबभन्दा पहिला साथीहरु हामीलाई एउटा ट्राइपडको जरुरी पर्ने छ तपाईलाई थाहा छ एडिट गर्नको लागि सबभन्दा राम्रो बेस्ट क्वालिटीको तपाईलाई काइन्ड मास्टर जरुरी पर्ने हुन्छ काइन्ड मास्टर तपाईलाई मैले अगाडि नै बताइसकेको छु यो प्ले स्टोरबाट पनि मजाले डाउनलोड गर्न सक्नुहुनेछ र यसको मैले बिना वाटरमार्क भएको काइन्ड मास्टर मैले तल मेरो डिस्क्रिप्सनमा यसको लिंक राखिदिएको छु तपाईले त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ साथीहरु अब ढिलो नगरिकन सुरु गरौँ साथीहरु सर्वप्रथम काइन्ड मास्टर ओपन गरौँ साथीहरु त्यसपछि प्लस को चिन्हमा जानु होला त्यसपछि तपाईले 16:9 गर्नु होला त्यसपछि तपाईले यहाँनिर भिडियो इनपुट गर्नुपर्ने हुन्छ जुन तपाईले खिच्नु भएको छ त्यो इनपुट गर्नुपर्ने हुन्छ साथीहरु यहाँ त्यसैले म यहाँ मेरो फाइलमा गए म आइसकेको छु साथीहरु त्यसपछि ओके गरे यहाँ नचाहिने फोल्डरलाई म हटाउँदैछु साथीहरु पहिला यहाँ तपाईले पनि यसरी आफ्नो यहाँ अलिकति यसरी हात यसो गरिरहेको छ यहाँबाट अलिकति यता यो पोजिसनमा गएपछि मैले यो नचाहिने भागलाई हटाइदिए अगाडि भागलाई त्यसैले यो लेफ्ट साइड हामीले हटाउनु पर्यो भने टु लेफ्ट अप प्ले हेड गर्नेस त्यसपछि यहाँ तपाईहरुले यहाँनिर अलिकति सार्दै जानुहोस् यहाँ कहाँसम्म हामीले यसरी हात यसरी सारेको छ त्यहाँसम्म हामीले राखेर यहाँनिर यहाँ आएको छ यहाँदेखि त्यो हामीले राइट साइड कटाउनु पर्ने हुन्छ कैँचीमा जानुहोस् त्यसपछि ट्रिम टु राइट प्ले अहेड गर्नुहोस् त्यसपछि ओके गरिदिनु होला यो आइसकेको छ साथीहरु अब यहाँ हाल्नुपर्ने कुरा के छ भने अब हामीले यहाँ हेर्नुहोस् यहाँ हातलाई यसो हटाइएको छ अलिकति यसो हातले सारे जस्तो गरेको ठाउँमा यहाँ लगेर तपाईले पज गरिदिनु होला यहाँ राखिदिनुहोस् यसरी गरेर थोरै यहाँ लैजानुहोस् त्यसपछि यहाँ तपाईले लेयरमा जानुहोस् मिडियममा जानुहोस् मिडियम गएपछि साथीहरु तपाईले फेरि यहाँनिर तपाईले डाउनलोड गरेको प्रोफाइल यस्तो यो आकाशको जस्तै ब्ल्याक आकाशको नाइट सिनहरु अर्थात डे को तपाईलाई लगाउनु मन पर्छ के मन पर्छ तपाईहरुलाई त्यो तपाईको चोइसमा भर पर्छ त्यो तपाईले गुगलमा गएर मजाले तपाईले डाउनलोड गर्न सक्नुहुनेछ मैले पनि यसरी नै गुगलबाट मजाले डाउनलोड गरेको छु त्यसैले साथीहरु म यहाँ तपाईहरुलाई देखाउन गइरहेको छु यहाँ हेर्नुस् यसरी सारे अब यसलाई के गर्नुपर्छ भने यहाँ अलिकति गुगलबाट डाउनलोड गर्दाखेरि तल के लेखेको हुन्छ त्यसको लागि यसलाई पहिला सबभन्दा पहिला क्रोप गर्नुपर्ने हुन्छ यो क्रोपिङमा जानुहोस् त्यसपछि मार्क्स गरिदिनुहोस् अलिकति यसलाई यसरी क्रोप गरिदिनुहोस् त्यसपछि तपाईलाई यसलाई तपाईले
यो आकाशभरिसम्मको लागि राखिदिनुहोस् साथीहरू। तपाईँले यहाँ जमिनसम्म राखिदिनुहोस्। ओके, यति भइसकेपछि तपाईँले ओके गरिदिनुहोस्। फेरि तपाईँले यसलाई सिलेक्ट गर्नुहोस्। तपाईँले यहाँ गर्नुपर्ने काम के छ भन्दाखेरि अब ब्लेन्डिङमा जानुहोस्। ब्लेन्डिङमा गएपछि तपाईँले यहाँनिर डार्किङ गरिदिनुहोस्। अर्थात् तपाईँलाई कुन यसलाई मनपर्छ तपाईँले स्क्रिन गरिदिनुहोस्, सफ्ट लाइट गरिदिनुहोस्, मल्टिप्लाई गरिदिनुहोस्, ओभरले गरिदिनुहोस्। यहाँ मल्टिप्लाई गर्दाखेरि राम्रो देखिन्छ साथीहरू। यसलाई तपाईँले अलिकति यसको क्यापेसिटी पनि यसरी घटाउन सक्नुहुन्छ तपाईँले। ओके, यसरी क्यापेसिटीहरू पनि तपाईँले यसरी घटाउन सक्नुहुन्छ। यसलाई ओके गरिदिनुहोस्। यसलाई फेरि तपाईँले यसरी तल यताउति सार्न सक्नुहुन्छ तपाईँले। यसलाई जमिनमा फेरि यसरी सार्न सक्नुहुन्छ तपाईँले। यसलाई अब तपाईँले नभए तपाईँ अलिकति माथि सारेर यहाँसम्म राख्दा हुन्छ। त्यसपछि क्रोपिङमा जानुहोस्। यसलाई फेदरिङ गरिदिनुहोस् थोरै अलिकति। फेदरिङ गर्दाखेरि अलिकति राम्रो देखिन्छ साथीहरू। फेदरिङ गरौँ यसलाई। ओके गरौँ। ओके गरिदिनु साथीहरू। तपाईँले यहाँनिर हेर्नुहोस्, यहाँ हाम्रो लगभग भइसकेको छ। यसलाई यहाँ यस्तो गर्दा यहाँनिर लगभग साथीहरू भइसकेको छ। यहाँ यसरी हातले हटाएको जस्तो देखिन्छ, त्यहाँसम्म तपाईँले हेर्नुहोस् आयो। अब फेरि तपाईँले अर्को स्टेप यहाँ यसले अर्को स्टेप हात चलाएपछि फेरि त्यहाँबाट हामीले उ गर्न सकिन्छ। यहाँबाट हामीले यसलाई हटाइदिउँ, यसको पछाडिको भागलाई काटिदिउँ। यसैले कैँचीमा जानुहोस्। कैँचीमा गएपछि ट्रिम टु राइट अफ प्ले हेड गर्नुहोस्। ओके, त्यसपछि तपाईँले यहाँनिर अलिकति यसरी हात जहाँबाट उठाएको छ त्यहाँबाट तपाईँले फेरि अर्को लगाउन सक्नुहुनेछ। ओके गरिदिनुहोस्। ल यहाँबाट फेरि हात उठाइरहेको छ, हेर्नुहोस्। यहाँबाट फेरि तपाईँले लेयरमा जानुहोस्, मिडियममा जानुहोस्। त्यसपछि तपाईँले फेरि यो तपाईँले यसको आकाशको तपाईँले भ्यू राख्न चाहनुहुन्छ भने नाइटको छ भने नाइटको राख्न सक्नुहुन्छ, डेको छ भने डेको राख्न सक्नुहुन्छ साथीहरू। मैले यहाँ अहिले यो राख्दैछु। फेरि तपाईँले यति गरिसकेपछि क्रोपिङमा जानुहोस्। क्रोपिङ गएपछि यसलाई अलिकति क्रोप गरिदिनुहोस्, हल्का क्रोप गरिदिनुहोस्। ओके गरिदिनुहोस्। त्यसपछि यसलाई पुरा तपाईँले बढाएर अलिकति बढाइदिनुहोस्। ओके, त्यसपछि तपाईँले यति गरिसकेपछि सिधा तपाईँले यहाँनिर तल जानुहोस्, ब्लेन्डिङमा जानुहोस्। ब्लेन्डिङमा गएर तपाईँले डार्क इन गर्नुहोस्। साथीहरू अब यति भइसकेपछि तपाईँले यसलाई अलिकति यहाँ यसले हात चट्ट यसो गरेको छ। त्यसपछि फेरि अर्को हात यसरी फाल्ने बेलामा यो चेन्ज भइसकेको छ। त्यसैले अलिकति थोरै यसलाई ब्याक गरौँ होला। ओके, अब चाहिँ अलि मिले यस्तो छ। फेरि यसलाई प्लेब्याक गरौँ। गजब भएको छ। अब फेरि अर्कोचोटि पनि यहाँ हात उठाइएको छ आकाश सार्नलाई। यहाँ हेर्नुहोस्, यहाँबाट हात सार्नु खोजिएको छ। त्यसैले अब हामीले यहाँ फेरि यहाँबाट गएर यसलाई पछाडिको भागलाई काटिदिनु पर्ने हुन्छ। त्यसैले यसलाई हामीले ट्रिम टु राइट प्ले हेड गर्नुहोस्। यसको पछाडिको भाग काटेर जान्छ। ओके गर्नुहोस्। अब यहाँबाट तपाईँले फेरि अर्को लेयर लगाउनु पर्ने हुन्छ। फेरि मिडियममा जानुहोस्। मिडियममा पछि डाउनलोड फाइलमा जानुहोस्। तपाईँलाई आकाश कुन मनपर्छ फेरि त्यही हाल्नुपर्ने हुन्छ साथीहरू। यो राख्दैछु। अब यो राखेपछि साथीहरू अब यसलाई सबभन्दा पहिला हामीले क्रोपिङ गर्नुपर्ने हुन्छ। यसलाई मार्च गरिदिनुहोस्, अलिकति काटिदिनुहोस् तपाईँले, अलिकति हल्का। यसलाई ओके गरिदिनुहोस्। ओके गरेपछि यसलाई फेरि यसरी तन्काइदिनुहोस्। तपाईँले नभए यसलाई फुल
ब्युटिफुल यसरी बनाउन सक्नुहुन्छ, अर्थात् तपाईँले यसलाई अलिकति यसलाई आकाशलाई मात्रै छुवाउँछु भन्नु पनि सक्नुहुनेछ साथीहरू। यति गइसकेपछि अब यति गरेपछि साथीहरू तपाईँले ब्लेन्डिङमा जानुहोस्। ब्लेन्डिङमा गएपछि तपाईँले यसलाई ओभरले गरिदिनु सक्नुहुन्छ यसरी साथीहरू। तपाईँलाई कुन पर्पस चाहिँ गर्नुपर्छ, तर यहाँनिर डार्किन गरिदिनु साथीहरू, अत्यन्तै सुन्दर देखिन्छ। अलिकति यसलाई ओपोसिटीलाई अलिकति तलमाथि गर्न सक्नुहुन्छ साथीहरू। यसले चाहिँ तपाईँलाई ओपोसिटी तलमाथि गर्दाखेरि यसको रियल जस्तो देखिन्छ साथीहरू। अनि अब यति गरिसकेपछि तपाईँले हल्का यसलाई तपाईँलाई अलिकति यो क्रोपिङमा जानुहोस्। त्यसरी हल्का फेदरिङ गर्दा पनि तपाईँले अझ राम्रो देखिन्छ साथीहरू। लाई 6 गरे, ओके गरे साथीहरू। यहाँ हेर्नुहोस् कति राम्रो देखिएको छ। यसलाई यहाँ हेर्नुहोस् चेन्ज गरेर फेरि हातले हटायो। यहाँ हेर्नुहोस् यहाँबाट चाहिँ हेरौँ अब अलिकति यसले चेन्ज गर्दाखेरि अब यहाँ यसरी फर्केर यसरी सो गर्नु आँटेपछि यहाँ फेरि एउटा हामीले सानो लगाउनु पर्ने हुन्छ अर्को। यसले यता फर्केको बेलामा फेरि अर्को आकाशको चेन्ज गर्न सकिन्छ। त्यसैले यसलाई फेरि कैँचीमा जानुहोस्, पछाडिको भागलाई काटिदिनुहोस्। त्यसको लागि तपाईँले ट्रिम टु राइट प्ले हेड गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ अलिकति फर्केपछि तपाईँले फेरि अर्को लगाउनु पर्ने हुन्छ। त्यसको लागि ओके गरिदिनुहोस्। फेरि लेयरमा जानुहोस्, मिडियममा जानुहोस्। तपाईँलाई कुन ब्याकग्राउन्ड मनपर्छ त्यही तपाईँले राख्न सक्नुहुनेछ साथीहरू। मैले यहाँनिर फेरि एउटा ब्याकग्राउन्ड राख्न खोजिरहेको छु। यहाँ हेर्नुहोस् यो पनि राख्न सक्नुहुन्छ तपाईँले ब्ल्याकमा। यसलाई तपाईँ लाइटिङ गर्दा पनि हुन्छ। यहाँ हेर्नुहोस् एकचोटि ब्लेन्डिङमा जानुहोस्, ओभरले गरिदिनुहोस्। यसको ओपोसिटी यसरी घटाउन सक्नुहुनेछ साथीहरू। यहाँ हेर्नुहोस् यसरी घटाउन सक्नुहुन्छ, मल्टिप्लाई पनि गर्न सक्नुहुनेछ साथीहरू। यहाँ हेर्नुहोस् स्क्रिन गर्न सक्नुहुनेछ, हार्ड लाइट पनि गर्न सक्नुहुनेछ, सफ्ट लाइट पनि गर्न सक्नुहुनेछ। लाइटिङ गरिदिनुहोस्, तपाईँले डार्किङ गरिदिनुहोस्। यो अझ उत्तम देखिन्छ साथीहरू। ओभरले मल्टिप्लाई यसलाई डार्किङ गरिदिँदा अझ राम्रो देखिन्छ साथीहरू। यसलाई ओके गरिदिनुहोस्। यहाँ हेर्नु साथीहरू हाम्रो यो लगभग इन्ट्रो बनिसकेको छ। आकाश हामीले कसरी रिप्लेसमेन्ट गर्ने भन्ने कुरा मैले सम्पूर्ण यहाँ डिटेल दिएको छु। यहाँबाट तपाईँले राम्रोसँगले हेर्न सक्नुहुनेछ। एकचोटि लास्ट प्ले गरौँ। अब लगभग भइसकेको छ। यहाँ हेर्नुहोस् यहाँ हाम्रो लगभग सेटिङ भइसकेको छ। यहाँ अलिकति यहाँ टाइमिङ थोरै फरक परेको छ। त्यसरी यसलाई अलिकति थोरै यसरी हामीले तानिदिउँ र यसलाई पछाडिको भागलाई थोरै अलिकति हामीले एडजस्ट गर्नुपर्ने हुन्छ। यसलाई अलिकति थोरै तानिदिउँ। यहाँ हेर्नुहोस् यहाँबाट थोरै हौँ अझ थोरै अलिकति अगाडि सारिदिउँ। यहाँबाट फेरि हेरौँ त एकचोटि। एकैसाथमा भएको छ। अलिकति यो छिटो भएको छ। त्यसैले अलिकति थोरै यता अगाडि सारिदिउँ। फेरि धेरै बढी आयो। यसलाई अलिकति ब्याक गर्न सकिन्छ। हेर्नु साथीहरू खाली देख्छौँ। यसलाई हामी अलिकति यता तानिदिन सक्छौँ यहाँसम्म। यहाँ हेर्नुहोस् अब यहाँ हाम्रो लगभग तयार भइसकेको छ यहाँसम्म। अब यति गरिसकेपछि साथीहरू हामीले यसलाई
ओके गरौँ हामीले ओके गरेर हेरौँ लगभग हाम्रो चेन्ज भइसकेको छ साथीहरू यसरी हामीले गर्न सक्छौँ त्यसपछि तपाईँले यसलाई पछाडिको भागलाई हटाइदिनुहोस् यहाँ कैँचीमा जानुहोस् त्यसपछि तपाईँले ट्रिम टु राइट प्ले हेड गर्नुहोस् ओके गर्नुहोस् लगभग हाम्रो यी तयार भइसकेको छ साथीहरू एकचोटि अन्तिम पटक हेरौँ हामीले कस्तो बनेको छ हाम्रो यो स्काई रिप्लेसमेन्ट लगभग हाम्रो राम्रो भइसकेको छ ट्याक्क टाइमिङ भएको छ साथीहरू यसरी पनि तपाईँहरूले आफ्नो यसरी आकाशको रिप्लेसमेन्ट गर्न सक्नुहुनेछ र तपाईँहरूको टिकटकमा यो भिडियो लगाउनु भयो भने अत्यन्तै राम्रो भ्यू दिन सक्छ साथीहरू त्यसैले तपाईँहरूलाई यो मैले एउटा जानकारी गराएँ यो तपाईँहरूलाई एडिट गर्न सिकाएँ साथीहरू यो भिडियो तपाईँलाई कस्तो लाग्यो मन परेछ भने प्लिज लाइक गरिदिनु होला र साथीहरूलाई सेयर गरिदिनु होला र आउने दिनहरूमा यस्ता नयाँ नयाँ भिडियो लिएर आउनेछु म त्यतिको लागि नमस्कार जय नेपाल